सम्पूर्ण साथीहरूले नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ डिभिएस 4th इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको स्याम्पल मोडल सेटको नम्बरिकल हामी लिएर आइसकेका छौँ। यसअघिको भिडियोमा हामी इन्भेस्टमेन्टका हामी युनिट 4सम्म गरेका छौँ होइन। अब यो हामीलाई फाइनान्सको मोडल सेट गर्नु छ होइन। धेरै साथीहरूको मेसेज पनि आएको छ, त्यही भएर हामी के गरेको छौँ त यो कर्पोरेट फाइनान्सको होइन हामी नम्बरिकल मोडल सेटलाई गरेर हामी धेरै कुराहरू बुझ्न कोसिस गर्छौँ। जस्तै हामी स्टार्ट गर्छौँ यसैको होइन, जस्तै स्याम्पल मोडल सेटको होइन क्वेसन नम्बर 18 अनि 19 आज हामी गर्ने गर्छौँ, किनभने एनालिटिकल एन्सर क्वेसन हो, 15 मार्क्सको यो पनि दिएको छ। हामी यसलाई सोल्भ गर्ने गर्छौँ। पहिला हामी बुझ्छौँ कि यो जुन हाम्रो क्वेसन दिएको छ 18 होइन, यो चाहिँ हाम्रो राइट अफरिङवाला क्वेसन हो, जुन चाहिँ हाम्रो लङ टर्म फाइनेन्सिङमा रहेको छ। अनि अर्को चाहिँ हाम्रो क्वेसन छ 19 नम्बर क्वेसन, यो चाहिँ हाम्रो सर्ट टर्म फाइनेन्सिङबाट दिएको छ। अनि यो सब कुराहरू मैले चाहिँ त्यो कर्पोरेट फाइनान्सको च्याप्टर वाइज भिडियोमा अपलोड गरि नै दिएछु, त्यहाँ पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ। आज पनि हामी के गर्छौँ त्यसलाई सोल्भ गर्ने गर्छौँ। जस्तै यो चाहिँ हाम्रो क्वेसन नम्बर 18 जुन चाहिँ हाम्रो राइट अफरिङसँग रिलेटेड रहेको छ, यसलाई हामी सोल्भ गर्छौँ। यहाँ के भनेको छ, द स्टक अफ द नेसनल कर्पोरेट इज सेलिङ फर Rs 50 per share. The company then issue right to subscribe to one new share at Rs 40 for each 5 right होइन। यो चाहिँ हाम्रो नम्बर अफ हाम्रो राइटको सेयर दिएको छ होइन। बनाएको त ह्यासट्यागको भ्यालु दिइसकेको छ 5 र यो भनेको 40 रुपियाँ जुन छ यो चाहिँ हाम्रो सब्सक्रिप्सन प्राइस हो होइन। सबभन्दा पहिला म के गर्छु त गिभन लेख्ने गर्छौँ। यहाँ सल्युसन भयो होइन, यहाँ गिभन यहाँ के दिएको छ, सबभन्दा पहिला यहाँ दिएको छ सेलिङ प्राइस। सेलिङ प्राइस भनेको अर्थ P0 को भ्यालु Rs 50 रुपियाँ र हाम्रो सब्सक्रिप्सन प्राइस पनि दिएको छ, सब्सक्रिप्सन प्राइस जसलाई हामी PS ले मान्ने गर्छौँ होइन। अब यो सब्सक्रिप्सन प्राइस के हो होइन हामी बुझ्न कोसिस गर्छौँ। अनि यदि तपाईँहरूको डिपली यदि नलेज चाहियो भने गएर त्यो लङ टर्म फाइनेन्सिङको च्याप्टरमा होइन त्यो सब गएर तपाईँहरू क्वेसन हेर्नु होला, त्यो सब कुरामा यो सब दिएको छ। जस्तै हाम्रो दिएको छ Rs 40 अनि हाम्रो के दिएको छ त यहाँ यो चाहिँ हाम्रो ह्यासट्यागको भ्यालु नम्बर अफ राइट रिक्वायर्ड टु परचेज वन न्यू सेयर बराबर हाम्रो कति दियो, जसले हामी ह्यासट्याग भन्छौँ। यो हाम्रो दिएको छ 5 होइन। यो हाम्रो के हो त भनेकै बनाएको अर्थ यो पुरानो हाम्रो 5वटा सेयरहरू बराबर हाम्रो एउटा न्यू सेयर हामी के गर्न सक्छौँ त किन्न सक्छौँ। ह्यासट्यागले यही कुराहरू बताउँछ। अनि सब्सक्रिप्सन प्राइस के हुन्छ भने राइट अफरिङको अर्थ के हुन्छ कि हाम्रै कम्पनीको पुराना सेयर धनीहरूले होइन त्यो सेयरहरू किनेको हुन्छ त उनीहरूले हामी जहिले पनि मार्केट प्राइसभन्दा कममा नै के गर्ने गर्छौँ त बेच्ने गर्छौँ। त्यसले नै हामी के भन्छौँ त सब्सक्रिप्सन प्राइस भनेको त PS, यसको भ्यालु गिभन छ, P0 पनि गिभन छ र हाम्रो ह्यासट्यागको भ्यालु पनि के छ त गिभन छ। बनाएको त नम्बर अफ राइट रिक्वायर्ड टु परचेज वन न्यू सेयर भनेको त 5वटा सेयरहरू बराबर हामीलाई एउटा न्यू सेयर किन्न पाउँछ। 5वटा पुराना सेयर हुन्छ भने हामीलाई एउटा न्यू सेयर किन्न पाउँछ। यो कसले बताउँछ त ह्यासट्यागले बताउने गर्छ। अब हामी रिक्वायर्डलाई पढ्ने गर्छौँ। ए नम्बरमा के भनिरहेछ, वाट इज द थ्योरिटिकल भ्यालु अफ राइट वेन द स्टक इज सेलिङ राइट भनिरहेछ होइन। भनेको अर्थ यो थ्योरिटिकल भ्यालु अफ राइट भन्यो होइन त हामीलाई थाहा छ यसको फर्मुला। जस्तै ए नम्बरमा के सोधिरहेछ, थ्योरिटिकल भ्यालु अफ राइट, थ्योरिटिकल होइन थ्योरिटिकल भ्यालु अफ राइट जसले हामी VR ले डोनेट गर्छौँ इक्वल टु वाट छ। वी हेभ हाम्रो थ्योरिटिकल भ्यालु अफ राइट भनेको अर्थ VR को फर्मुला के हुन्छ त जुन बेला हाम्रो P0 र PS गिभन हुन्छ त्यो बेला हाम्रो फर्मुला के हुन्छ त P0 माइनस PS डिभाइड बाई ह्यासट्याग प्लस 1। यो हाम्रो फर्मुला हुन्छ कब, जुन बेला हाम्रो P0 र PS गिभन हुन्छ। त्यहाँ P0 को भ्यालु कति छ 50 माइनस PS को भ्यालु कति छ 40 अनि ह्यासट्यागको भ्यालु हाम्रो कति छ यहाँ 5
+1 यानी कि हामी गर्छौँ भने कति हुन्छ 10 डिभाइड बाई 6 यसलाई हामी क्यालकुलेट गर्छौँ भने कति हुन्छ 10 डिभाइड बाई 6 यो चाहिँ हाम्रो 1.6667 हामी लेख्न सक्छौँ होइन यो हाम्रो यति आयो यो के आयो त हाम्रो द थ्योरिटिकल भ्यालु अफ राइट हामी यहाँ लेख्न सक्छौँ द थ्योरिटिकल भ्यालु अफ राइट वेन द स्टक इज सेलिङ राइट अन इज आरएस कति त 1.667 हामी यहाँ यस्तो यहाँ लेख्न सक्छौँ अत देयरफोर द होइन द थ्योरिटिकल भ्यालु अफ राइट द theoretical value of right the theoretical value of right when the stock is when the stock is selling right on RS कति हुन्छ हाम्रो 1.6667 हुने गर्छ यो हाम्रो भयो ए नम्बरको क्वेसन होइन ए नम्बरलाई हामी यसरी बनाउने गर्छौँ फेरि बी नम्बरमा के सोधिरहेछ व्हाट इज द थ्योरिटिकल भ्यालु अफ 1 शेयर अफ स्टक वेन इज गोज एक्स राइट होइन यहाँ सोधिरहेछ हाम्रो एक्स राइट प्राइस सोधिरहेछ भनाइको अर्थ एक्स राइट प्राइस जसलाई हामी पीईले डोनेट गर्छौँ इक्वल टु वाट वी हैव यो पीई को फर्मुला हाम्रो के थियो त पीई को फर्मुला हाम्रो के हुन्छ त P0 माइनस जब हाम्रो भ्यालु अफ राइट आएको हुन्छ त्यसलाई हामी घटाइदिन्छौँ भिआर P0 को भ्यालु हाम्रो कति 50 रुपियाँ अनि भिआर को भ्यालु भर्खर हाम्रो आयो नि यहाँ 1.667 हामी घटाइदिन्छौँ भने यसको पनि भ्यालु आइहाल्छ 50 माइनस 1.6667 यो हाम्रो कति आयो त 48.33 आयो यो के आयो त हाम्रो एक्स राइट प्राइस आयो बनाइको त पी को भ्यालु आयो अब हामी फेरि यहाँ लेख्न सक्छौँ द थ्योरिटिकल भ्यालु अफ 1 शेयर अफ स्टक वेन इट गोज एक्स राइट इज कति त 48.333 हामी यस्तो लेख्न सक्छौँ अब सी नम्बरमा के भनिरहेछ व्हाट इज द थ्योरिटिकल भ्यालु अफ राइट वेन द स्टक सेल एक्स राइट एट 50 फेरि हाम्रो सोधिरहेछ कि थ्योरिटिकल भ्यालु अफ राइट कति हुन्छ जब कि हाम्रो एक्स राइट प्राइस यदि 50 हुन्छ भने अब जब पी गिभेन हुन्छ होइन र पीएस गिभेन हुन्छ भने त्यो बेला हाम्रो थ्योरिटिकल भ्यालु अफ राइटको फर्मुला हाम्रो चेन्ज भइहाल्छ होइन त हाम्रो फर्मुला त्यो बेला के भइहाल्छ त पी माइनस पीएस डिभाइड बाई मात्र ह्यासट्याग नै हुन्छ यस्तो हामी लगाएर बनाउन सक्छौँ बी नम्बर यहाँ भयो होइन ल अब यसलाई मेटेर नभए सी नम्बरलाई सी र डीलाई हामी गर्ने गर्छौँ ल अब हामी चाहिँ के गर्छौँ त यसको सी नम्बर भनिरहेछ यहाँ सी नम्बरमा जब हाम्रो एक्स राइट प्राइस जब हाम्रो पी इज इक्वल टु आरएस होइन पी इज इक्वल टु आरएस 50 रुपियाँ हुन्छ भने त्यो बेला हाम्रो थ्योरिटिकल भ्यालु अफ राइट बनाइको अर्थ भिआर को भ्यालु के हुन्छ त वी हैव यो भिआर को भ्यालु हाम्रो के भइहाल्छ जुन बेला हाम्रो पी गिभन हुन्छ भने फर्मुला भइहाल्छ पी माइनस पीएस डिभाइड बाई ह्यासट्याग त पी को भ्यालु हाम्रो 50 छ माइनस पीएस को भ्यालु हाम्रो कति छ क्वेसनमा गिभन नै छ 40 डिभाइड बाई हाम्रो ह्यासट्याग को भ्यालु कति छ त 5 छ यहाँ हाम्रो कति भइहाल्यो यो 10 डिभाइड बाई 5 बनाइको अर्थ यो कति आयो त 2 रुपियाँ आयो यो हाम्रो के आयो त भ्यालु अफ राइट आयो होइन जबकि हाम्रो एक्स राइट प्राइस यदि 50 रुपियाँ छ भने त्यो बेला हाम्रो भ्यालु अफ राइटको भ्यालु कति हुन्छ त 2 रुपियाँ हुने गर्छ हामी यहाँ लेख्न सक्छौँ आरएस 2 रुपियाँ अब के भनिरहेछ क्वेसनमा होइन डी नम्बरमा हाम्रो के भनिरहेछ शिव खनाल अब डी नम्बरलाई हामीले पढ्नु पर्छ होइन डी नम्बर पनि केही छैन तर ठुलो लागिरहेको होला होइन जस्तै यहाँ भनेको छ शिव खनाल हेज आरएस 1000 एट द टाइम शिव खनालसँग अहिले 1000 रुपियाँ छ होइन अनि नेसनल स्टक गोज एक्स राइट एट आरएस 50 पर सेयर अनि नेसनल स्टकको अहिले चाहिँ हाम्रो एक्स राइट प्राइस कति छ त 50 पर सेयर छ ही फिल्स दैट द प्राइस अफ स्टक विल
रिच टु 60 बाई द टाइम अफ राइट एक्सपायर। राइट एक्सपायर भइहाल्छ भने त्यही प्राइस हाम्रो रिच भएर होइन राइज भएर भनेको इन्क्रिज भएर 60 रुपियाँ दिएको छ भनिरहेको छ। कम्प्युट हिज रेट अफ रिटर्न अन हिज 1000 भनिरहेको छ। यो क्वेसनमा निकाल्नको लागि यो भनिदियो कि रेट अफ रिटर्न निकाल्नु छ होइन। यो त हामीलाई थाहा भयो कि कम्प्युट हिज रेट अफ रिटर्न निकाल्नु छ। अब हाम्रो कन्डिसन दिएछ के 1 नम्बरमा 22 नेसनल स्टक अफ एट आरएस 50। यदि हामी नेसनल स्टकको होइन यदि हामी सेयर किन्छौँ भने त्यस्तो कन्डिसनमा हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न कस्तो हुन्छ। अनि 2 नम्बरमा के भनिरहेछ 22 द राइट होइन राइट अफ होइन यदि हामी राइट पर्चेज गर्छौँ भने फर्स्ट हाम्रो दिइरहेछ यदि हामी सेयर पर्चेज गर्छौँ स्टकको मतलब सेयर हामी सेयर पर्चेज गर्छौँ भने रिक्वायर्ड रेट अफ रिटर्न कस्तो हुन्छ त्यही शिवा खनालको होइन। र 2 नम्बरमा के भनिरहेछ यदि हामी राइट पर्चेज गर्छौँ भने होइन राइट हामी पर्चेज गर्छौँ भने त्यो बेला हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न कब आउँछ। अनि अगाडि हाम्रो केही सेन्टेन्स पनि दिएको छ बाई द राइट एट द प्राइस कम्प्युटेड इन पार्ट सी। जुन हामी पार्ट सीमा यो भ्यालु अफ राइट निकालेछौँ हो यही भ्यालु अनुसार हामी 1000 रुपियाँ छ हामीसँग 1000 रुपियाँ छ अनि भ्यालु अफ राइट 2 छ भने हामी कतिवटा राइट किन्न सक्छौँ होइन। यही भनिरहेछ पार्ट सीको होइन कम्प्युटिङ पार्ट सी भनिरहेछ भनाइको अर्थ पार्ट सीको जब भ्यालु अफ राइट 2 रुपियाँ छ होइन र हामीसँग अहिले फन्ड होइन अहिले हामीसँग फन्ड एभाइलेबल बनाएको थियो 1000 रुपियाँ छ 1000 रुपियाँ छ जबकि एउटा हाम्रो राइटको प्राइस 2 रुपियाँ छ भने 1000मा हामी कतिवटा राइट किन्न सक्छौँ यो सिधै हामीलाई हेरिरहेछ 5 चाहिँ हामी राइट किन्न सक्छौँ। यो कन्डिसन 2 मा हो। अनि हाम्रो कन्डिसन 1 मा के भनिरहेछ यदि 50 रुपियाँ छ होइन त्यो हाम्रो नेसनल स्टकको प्राइस यदि 50 रुपियाँ छ भने अनि हामीसँग अहिले 1000 रुपियाँ छ अनि त्यो एउटा सेयरको प्राइस 50 रुपियाँ छ भने त्योबाट हामी कतिवटा सेयर किन्न सक्छौँ। त्यो एउटा सेयरको प्राइस 50 रुपियाँ छ भने 1000मा हामी कतिवटा सेयर किन्न सक्छौँ त होइन हामी यसको मतलब 20वटा हामी सेयर किन्न सक्छौँ हो। त यो त हाम्रो भयो होइन व्यवहारिक रूपमा हामी बुझ्यो। अब यही कुरालाई हामी के गर्छौँ त अब हामी यो बनाएर हेराउने गर्छौँ। अब यो सी नम्बरलाई म मेटिदिरहेको छु होइन त्यसपछि म के गर्छु त डी नम्बरलाई बनाउने गर्छौँ। ल अब हामी चाहिँ यो डी नम्बरलाई होइन बुझेर हामी गर्छौँ एकदम सिम्पल छ होइन यो पनि हार्ड छैन। यहाँ के भनिरहेछ नि जस्तै यहाँ हामीसँग यस्तो बुझ्नुहोस् न सारांशमा बुझाइदिरहेको छौँ कि हामीसँग 1000 रुपियाँ छ होइन अनि हामी त्यो 1000 रुपियाँलाई त्यो दुईवटा अप्सनबाट हामी गरिरहेको छौँ। एउटामा त हामी सेयरलाई पर्चेज गरिरहेछौँ अनि अर्कोमा हामी राइटलाई पर्चेज गरिरहेछौँ। त यदि हामी सेयरलाई पर्चेज गर्छौँ भने त्यहाँबाट हाम्रो कति रिटर्न आउँछ र यदि हामी राइटलाई पर्चेज गर्छौँ भने त्यहाँबाट हामीलाई कति रिटर्न आउँछ। सिर्फ क्वेसनमा यही नै सोधेको छ अनि यही अनुसार हामी गर्छौँ। फर्स्टमा हामीसँग जुन रुपियाँ छ होइन हामीसँग जुन रुपियाँ छ त्यसलाई हामी पर्चेज अफ सेयर होइन पर्चेज अफ सेयर हामी किन्नमा लगाइरहेछौँ नि त सेयर किन्नमा लगाइरहेछौँ त्यो हामी यहाँ लेख्छौँ 1 नम्बर कन्डिसनमा इफ फन्ड एभाइलेबल होइन इफ हामी के लेख्छौँ त फन्ड एभाइलेबल युज टु पर्चेज अफ सेयर एउटा कन्डिसन त यो छ कि हामीसँग जुन फन्ड एभाइलेबल छ त्यसलाई हामी कहाँ युज गरिरहेछौँ पर्चेज अफ सेयर किन्नमा होइन भनाइको अर्थ सेयर किन्नमा हामी युज गरिरहेछौँ। जब सेयर किन्नमा हामी युज गरिरहेछौँ त्यस्तो कन्डिसन त गर्नुपर्छ होइन। हामीसँग फन्ड कति छ फन्ड एभाइलेबल कति छ फन्ड एभाइलेबल हामीसँग आरएस 1000 रुपियाँ छ जबकि त्यो होइन यसको नाम त्यो नेसनल स्टकको प्राइस कति छ त पर्चेज प्राइस जबकि पर्चेज प्राइस त्यही नेसनल स्टकको पर्चेज प्राइस हाम्रो कति छ आरएस 50 रुपियाँ किन्ने बेला 50 रुपियाँ। अनि यहाँ के भनिदिएछ कि पछि गएर होइन त्यो एक्स राइट होइन राइट यदि एक्सपायर भइहाल्छ भने त्यो बेला हाम्रो सेलिङ प्राइस भइहाल्छ कि यसैले हामी सेलिङ प्राइस बुझ्न सक्छौँ कति त आरएस 60 रुपियाँ छ। अब सबभन्दा पहिला हामी के गर्छौँ यहाँ नाउ हामी लेख्ने गर्छौँ अनि हामी के निकाल्छौँ त हामी निकाल्छौँ यहाँ नम्बर अफ सेयर पर्चेज
हामी कतिवटा नम्बर अफ सेयर पर्चेज किन्न सक्छौँ त नम्बर अफ सेयर पर्चेज होइन नम्बर अफ सेयर पर्चेज जसले हामी एन पनि भन्न सक्छौँ होइन एनलाई डिनोट गर्न सक्छौँ नम्बर अफ सेयर पर्चेज हामी कति पर्चेज गर्न सक्छौँ त हामीसँग फन्ड कति छ फन्ड एभाइलेबल होइन हामीसँग फन्ड कति छ र एउटा स्टकको प्राइस कति छ पर्चेज प्राइस होइन किन्ने प्राइस हाम्रो कति छ त पर्चेज प्राइस यस्तो हामी गरेर लेख्न सक्छौँ फन्ड एभाइलेबल छ 1000 अनि पर्चेज प्राइस एउटा प्राइसको एउटा स्टकको सेयरको प्राइस हाम्रो कति छ त 50 रुपियाँ यसबाट हामी 20वटा सेयर किन्न सक्छौँ हामी 20वटा सेयर किन्यौँ 20वटा सेयर किन्नमा हामी 1000 रुपियाँ लगाइरहेछौँ अब यसलाई हामी के गर्छौँ त बेच्ने गर्छौँ भनेको अर्थ हामीले क्यास कति रिसिभ हुन्छ किन्यो 20वटा सेयर अब हामी यसलाई बेच्छौँ भने हामीलाई क्यास रिसिभ हुन्छ नि क्यास रिसिभ फ्रम सेल्स अफ सेयर यानी कि यदि हामी त्यो सेयरलाई बेच्छौँ भने त्यहाँबाट हामीलाई कति क्यास रिसिभ हुन्छ त हामीसँग सेयर कति छ होइन नम्बर अफ सेयर नम्बर अफ पर्चेज सेयर नम्बर अफ पर्चेज सेयर इन्टु होइन सेलिङ प्राइस इन्टु के हुन्छ त हाम्रो सेलिङ प्राइस भनेको त नम्बर अफ पर्चेज सेयर हामीसँग कति छ 20वटा छ 20वटा किनभने हामी 20वटा नै हामी सेयर यहाँ के गर्छौँ त पर्चेज गरेछौँ अनि सेलिङ प्राइस एउटाको होइन सेलिङ प्राइस कति छ 60 रुपियाँ हामी यहाँबाट कति रुपियाँ प्राप्त गर्यो 1200 हेर्नुहोस् किन्ने बेलामा हामी 1000 मा किनेछौँ 20वटा सेयर त्यही 20वटा सेयरले हामी बेचिरहेछौँ भने हामीलाई कति रुपियाँ पाइरहेछ 1200 रुपियाँ पाइरहेछ त हामीलाई रिटर्न कति आयो त होइन अब म 80 मा गरिदिरहेको छु होइन तपाईँहरू तल गर्नु होला कपीको तल अब हामीलाई टोटल रिटर्न कति आयो त हामी यहाँ लेख्न सक्छौँ टोटल रिटर्न इज इक्वल टु टोटल रिटर्न बराबर या हामी यसलाई रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्न सक्छौँ त टोटल रिटर्न कति आयो हामी लगाएछौँ 1000 र 1200 हामी कमाइरहेछौँ होइन 1000 मा 20वटा सेयर किनेर त्यही 20वटा सेयरलाई हामी 60 को दर भावले बेचिरहेछौँ होइन त बेचिरहेछौँ भने त्यहाँबाट कति रुपियाँ आयो 1200 रुपियाँ आयो 1000 हाम्रो थियो र 1200 रुपियाँ हामी बेचियो त 200 रुपियाँ हामी कमाइरहेछौँ त त्यही 200 रुपियाँले पर्सेन्टमा हामी कन्भर्ट गरिदिन्छौँ त पर्सेन्टमा हामी कन्भर्ट गर्छौँ भने हामीलाई थाहा छ अहिलेको एमाउन्ट 1200 माइनस पहिलेको एमाउन्ट हाम्रो सुरुको एमाउन्ट कति छ 1000 डिभाइड बाई सुरुको एमाउन्ट नै हुन्छ अनि हामीलाई थाहा छ पर्सेन्टमा लिएर जानुको लागि 100 ले मल्टिप्लाई गर्नुपर्छ पर्सेन्टमा यसको आन्सर आइहाल्छ भनेको अर्थ यो 1200बाट 1000 जान्छ भने 200 अनि 200 डिभाइड बाई हामी 1000 गरिदिन्छौँ 0.2 अनि इन्टु 100 गर्छौँ भने कति हुन्छ 20% नै हुने गर्छ हामी चेक पनि गरिलिन्छौँ 1200 माइनस 1000 होइन 200 डिभाइड बाई 1000 अनि इन्टु 20 त हामी यहाँ कति इन्टु हाम्रो 100 हुन्छ होइन 0.2 इन्टु 100 भनेको त 20% भयो नि हो त हामी यसलाई यस्तो पनि हामी लेख्न सक्छौँ कति हामीलाई रिटर्न आइरहेछ त 20% रिटर्न आइरहेछ यही नै हाम्रो के भयो त डी नम्बरको फर्स्ट अप्सन भयो होइन अब फेरि डी नम्बरमा हाम्रो सेकेन्ड अप्सन पनि छ सेकेन्ड अप्सनमा इफ फन्ड एभाइलेबल युज टु के हामी किनिरहेछौँ त पर्चेज अफ राइट होइन हामी राइट पर्चेज गरिरहेछौँ यहाँ हामी सेयर पर्चेज गरिरहेछौँ त सेयर हामी जब पर्चेज गरिरहेछौँ भने त्यो बेला हामीलाई रिटर्न आइरहेछ 20% अब हामी एकचोटि राइट पनि पर्चेज गरेर चेक गर्छौँ कि हामी त्यहाँबाट कति रिटर्न हामी पाइरहेछौँ होइन अब के गर्छौँ त यसलाई मेटेर अब त्यसलाई गर्ने गर्छौँ अप्सन 2 लाई ल अब हामी चाहिँ त्यही डी नम्बरको 2 नम्बर अप्सनलाई गर्ने गर्छौँ इफ फन्ड इज युज टु पर्चेज अफ राइट होइन या हामी युज टु पर्चेज अफ राइट यदि हामी राइट पर्चेज गरिरहेको छौँ भने त्यहाँबाट हामीलाई कति होइन कति रेट अफ रिटर्न भनेको त कति पर्सेन्ट हामीलाई रिटर्न प्राप्त हुन्छ त सबभन्दा पहिला यहाँ पनि सेम केस हुन्छ हामीसँग फन्ड कति छ त फन्ड एभाइलेबल हामीसँग फन्ड हाम्रो कति छ त 1000 रुपियाँ छ अनि याद गर्नुहोस् यहाँ भनिरहेको छ पार्ट सीमा जुन हामी क्यालकुलेट गरेछौँ त्यसैको भ्यालु अफ राइट लिनु छ त पार्ट सीमा हाम्रो
भ्यालु अफ राइट जसले हामी भिआर भन्छौँ त्यो कति थियो त आरएस 2 रुपियाँ थियो। त म त्यही बेला व्यवहारमा भनेको थिएँ कि हामीसँग 1000 रुपियाँ छ र एउटा राइटको प्राइस 2 रुपियाँ छ भने 1000 रुपियाँमा हामी कतिवटा राइट किन्न सक्छौँ होइन। हामी अब यहाँ के लेख्छौँ नम्बर अफ राइट पर्चेज हामी लेख्ने गर्छौँ नाउ होइन नम्बर अफ राइट पर्चेज होइन नम्बर अफ राइट पर्चेज यसको हाम्रो फर्मुला के थियो त के फर्मुला होइन हामीसँग जति रुपियाँ छ फन्ड एभाइलेबल छ के फर्मुला हामी व्यवहारमा पनि बनाउन सक्छौँ होइन। 1000 हामीसँग रुपियाँ छ र एउटा राइट किन्न बराबर 2 रुपियाँ लाग्छ भने हामी निकाल्न सक्छौँ नि। हामी व्यवहारमा पनि फर्मुला बनाउन सक्छौँ फन्ड एभाइलेबल डिभाइड बाई हाम्रो के हुन्छ त भ्यालु अफ राइट होइन भ्यालु अफ राइट 1000 रुपियाँ छ अनि एउटा राइट हामी पर्चेस गर्छौँ भने 2 रुपियाँ लाग्छ। 1000मा हामी कतिवटा राइट किन्न सक्छौँ 500 राइट हामी के गर्न सक्छौँ त पर्चेस गर्न सक्छौँ। कति राइट हामी पर्चेस गर्यो 500 राइट हामी के गर्यो त पर्चेस गर्यो। अब यो 500लाई हामी के गर्छौँ त बेच्ने गर्छौँ नि त मार्केटमा हामी बेचिरहेको छौँ भने त मार्केटमा बेच्ने प्राइस हाम्रो 60 रुपियाँ छ भनेको अर्थ स्टक प्राइस इन्क्रिज भएर जब 60 रुपियाँ भएको छ भनेको अर्थ यहाँ जुन हाम्रो प्राइस थियो नि त पीको भ्यालु पहिला हामी जति राखिरहेको थिएँ यसमा 50 दिए थियो सी नम्बरमा 50 नै दिए थियो होइन सी नम्बरमा 50 दिए थियो। अब त्यो प्राइस इन्क्रिज भएर 60 भइसकेछ त 60 भइसकेछ भने पहिला हामी के निकाल्छौँ त भ्यालु अफ राइट निकाल्छौँ। जब अब हामी बेच्ने बेलामा हामीसँग राइट कति छ त एउटा राइटको हामीसँग भ्यालु कति छ त्यो निकाल्छौँ तब नि हामी कतिमा बेचिरहेको छौँ तब नि हामी फाइदा आउँछ या जे आउँछ त्यो बेला थाहा लाग्छ। त हामी पहिला के गर्छौँ त अब फेरि भ्यालु अफ राइट हामी आफ्नो निकाल्ने गर्छौँ बेच्नेवाला भ्यालु अफ राइट। हामी जब मार्केटमा 60 रुपियाँ त्यो स्टकको प्राइस जुन छ नि त्यो इन्क्रिज भएर 60 रुपियाँ भइसकेछ भनेको अर्थ हामी यहाँ निकाल्छौँ के त फेरि या हामी फेरि नाउ गरेर लेख्न सक्छौँ या मैले डाइरेक्ट नै लेखेँ होइन द भ्यालु अफ राइट होइन भ्यालु अफ राइट हामी भ्यालु अफ राइट निकाल्दैछौँ भनेको त भिआर वेन द स्टक प्राइस इज इन्क्रिज होइन वेन द मार्केट प्राइस या स्टक प्राइस द मार्केट प्राइस इज स्टक होइन द मार्केट प्राइस अफ स्टक इन्क्रिज टु मैले लेखेँ किनभने पहिला 50 थियो अब एकैचोटि 60 भइहालेछ अरे त्यो इन्क्रिज भएर नै 60 दिएछ इन्क्रिज टु आरएस 60। अब 60 रुपियाँ छ भने त्यो बेला हाम्रो भ्यालु अफ राइट कस्तो हुन्छ त फर्मुला त हाम्रो यही नै हो पी माइनस पिएस डिभाइड बाई #। अब हाम्रो पीको भ्यालु कति 60 पिएसको भ्यालु पहिला नै छ 40 अनि #को भ्यालु 5 पहिलाको नै हाम्रो यो कति आउँछ त 20 डिभाइड बाई 5 यानी कि 4 आउँछ भनेको अर्थ एउटा राइटको प्राइस हाम्रो कति आयो त 4 रुपियाँ आयो। त हामीसँग 500 अब राइट छ त शुक्ल यो हाम्रो हेरिरहेको छ नि त हामी उपरि के कमाइरहेको छौँ होइन 2 रुपियाँ हामी बढी प्रफिट कमायो कि कमाएन हो। त अब हामी के लेख्छौँ त भ्यालु अफ टोटल राइट होइन जति हामीसँग राइट छ 500को त्यो 500को हाम्रो टोटल भ्यालु कति हुन्छ त हामी अब निकाल्छौँ के त टोटल भ्यालु अफ राइट यो कन्डिसन अनुसार हाम्रो फर्मुला के भइहाल्छ त अहिलेको भिआर इन्टु हाम्रो के हुन्छ त नम्बर अफ राइट पर्चेज होइन नम्बर अफ राइट पर्चेज अहिलेको हाम्रो 4 रुपियाँ छ र होइन र हामी पर्चेस कति गर्छौँ 500वटा राइट पर्चेस गरेछौँ त्यहाँबाट कति रुपियाँ हामीलाई पाउँछ 2000 रुपियाँ पाउने गर्छ। हेर्नुहोस् त हामी किन्ने बेलामा 2 रुपियाँको रेटले किन्यो तर अब यस्तो बुझ्नको लागि बेच्ने बेलामा हामी त्यसलाई 4 रुपियाँको रेटले हामी बेचिरहेछौँ त फाइदा त सिधै हामी कमाइरहेछौँ एउटा सेयरमा 2 रुपियाँ बनाएको दुगुना भयो कि भएन फाइदा हाम्रो दुगुना भयो। त 500 राइटको प्राइस हामी कतिमा मतलब कति लिइरहेछौँ 2000 तर हाम्रो फन्ड एभाइलेबल कति थियो 1000 नै थियो 1000 हामीसँग गएछ र 2000 फेरि आएछ हामी 2000 रुपियाँ कमाइरहेछौँ टोटल। त हामी टोटल
त्यहाँबाट रिक्वायर्ड रेट अफ रिटर्न हामी कति कमायो भनेको अर्थ रिटर्न कति आयो त रिटर्न त हामी सिधै दुगुना कमाइरहेको छौँ नि त दुगुना हाम्रो रिटर्न आइरहेछ भनेको अर्थ 1000 हाम्रो के आइरहेछ त रिटर्न आइरहेछ। अब यही 1000लाई हामी के गर्छौँ त त्यो हामी टोटल रिटर्नमा कन्भर्ट गरिदिन्छौँ भनेको अर्थ अब म यहाँ यहीँ गरिदिइरहेको छु होइन। अब सिम्पल छ होइन, टोटल रिटर्न निकाल्नु छ। टोटल रिटर्न हेर्नुहोस् न, यहाँ टोटल रिटर्न हामी निकाल्यो, सिधै म आरको भ्यालु लेख्यो होइन। हाम्रो अहिलेको एमाउन्ट कति 2000 होइन, सुरुको एमाउन्ट 1000 होइन, अनि डिभाइड बाई सुरुको एमाउन्टसँग नै हुन्छ, अनि पर्सेन्टमा लिएर जानको लागि 100ले मल्टिप्लाई हुन्छ। त यो यदि घटाउँछु भने यहाँ कति हुन्छ 1000 नै हुन्छ, डिभाइड बाई 1000 इन्टु 100% कति हाल्छ भनेको अर्थ 100% को 100% नै के आउँछ त रिटर्न आउने गर्छ। अब हामी त्यही कपीको तल हामी यस्तो लेख्न सक्छौँ, हाम्रो टोटल रिटर्न इज इक्वल टु हाम्रो के हुन्छ त अहिलेको होइन टोटल भ्यालु अफ राइट माइनस फन्ड एभाइलेबल। फर्मुला बनाउनु छ भने टोटल भ्यालु अफ राइट माइनस फन्ड एभाइलेबल डिभाइड बाई फन्ड एभाइलेबल इन्टु 100। हामी यस्तो गरेर पनि बनाउन सक्छौँ, या हामी डाइरेक्ट यहीँ कपीको तल हामी यहाँसम्म हामी गऱ्यौँ नि, त्यहाँ हाम्रो तल होइन कपीको तल हामी के गर्न सक्छौँ त त्यो लेख्न सक्छौँ टोटल रिटर्न इज इक्वल टु 2000 माइनस 1000 डिभाइड बाई 1000, अनि पर्सेन्टमा हामीले थाहा छ लिएर जानको लागि के गर्नुपर्छ 100ले मल्टिप्लाई गर्नुपर्छ। यो हामी गर्छौँ भने के को भ्यालु भइहाल्यो, यो हाम्रो बनाएको त डी नम्बरको अप्सन 2बाट हामीलाई रिटर्न कति पाइरहेछ 100% पाइरहेछ। हामी यस्तो गरेर लेख्न सक्छौँ होइन। अब होइन डी नम्बरमा हाम्रो दुईवटा एन्सर आउँछ, एउटा हाम्रो रिटर्न कति आयो थियो त जब पर्चेज हामी सेयर गरेको थियो भने 20%, यदि हामी पर्चेज अफ के गरिरहेको छु राइट गरिरहेको छु भने कति पर्सेन्ट आइरहेछ 100% रिक्वायर्ड आइरहेछ। अब क्वेसनमा के भनिरहेछ, डु यु थिङ्क इन्भेस्टमेन्ट इन राइट्स इज रिस्कियर देन द इन्भेस्टमेन्ट इन स्टक अफ द सेम कम्पनी। जुन हाम्रो कम्पनी छ होइन कि त्यसमा इन्भेस्टमेन्ट गरेपछि रिस्कियर हुन्छ त हुन्छ नि त। यो कुरा ध्यानमा राख्नु होला, जहाँ रिटर्न बढी आउँछ त्यही नै के हुन्छ त बढी रिस्क पनि हुन्छ। त हामी त्यही कुरा लेख्छौँ, भाषामा हामी के लेखिदिन्छौँ इन्भेस्टमेन्ट होइन, कहाँदेखि स्टार्ट छ यहाँ इन्भेस्टमेन्ट इन राइट इज रिस्कियर देन द इन्भेस्टमेन्ट इन अन्डरलाइन होइन, इन्भेस्टमेन्ट इन अन्डरलाइन स्टक बिकज होइन, बिकज हामी लेख्न सक्छौँ के त द होइन अ गिभेन पर्सेन्ट जुन छ होइन गिभेन पर्सेन्टेज चेन्ज इन के त स्टक अफ प्राइस मोर देन होइन रिजल्ट अब कस्तो भइरहेछ त रिजल्ट मोर देन चेन्ज इन के त हाम्रो राइट अफ होइन भ्यालु अफ राइट। जब कि हाम्रो अहिले स्टक प्राइसमा हाम्रो जतिले चेन्जिङ आइरहेछ होइन त्योभन्दा बढी चेन्जिङ हाम्रो कहाँ आइरहेछ त राइट पर्चेज गर्नमा आइरहेछ। त्यसैले त्यहाँ हाम्रो के हो त इन्भेस्टमेन्ट गर्नमा हाम्रो के हुन्छ त त्यहाँ बढी रिस्क हुन्छ होइन। यो हामी मिलाएर लेख्न सक्छौँ। हेर्नुहोस् त यहाँ जस्तै हामी स्टकको निकाल्यो, त्यो स्टकमा हाम्रो सेयरमा होइन जब हामी सेयर पर्चेज गरिरहेको थियो त्यो बेला हाम्रो रिटर्न कति आइरहेको थियो 20% होइन, अनि जब हामी पर्चेज अफ राइट गऱ्यो त यो बेला हाम्रो रिटर्न कति आइरहेछ 100%। त जब हाम्रो पर्सेन्टेज होइन हाम्रो रेट अफ रिटर्नको पर्सेन्टेज बढिरहेछ भने कहीँ न कहीँ हाम्रो रिस्क पनि बढिरहेछ। त्यही भएर यदि हामी इन्भेस्टमेन्ट गर्छौँ भने त्यो कम्पनीमा हाम्रो रिस्क पनि बढी हुन्छ, किनभने पर्सेन्टेज चेन्ज इन हाम्रो स्टक रिजल्ट इन्टु द मोर देन पर्सेन्टेज चेन्ज इन भ्यालु अफ राइट। हामी यस्तो मिलाएर लेख्न सक्छौँ होइन। यहाँ म लेख्नै दिइरहेको छु, यसलाई मेटेर होइन यसको भाषा नै लेखिदिइरहेको छु। ल मैले यसको भाषा नै लेखिदिइरहेको छु ई नम्बरको होइन। ई नम्बरमा हामी यस्तो लेख्न सक्छौँ कि त इन्भेस्टमेन्ट इन राइट होइन इन्भेस्टमेन्ट इन राइट्स टाइम बढी लाग्छ होइन तर हुँदैन केही पनि छैन, 2-3 लाइन भइ नै हाल्छ। इन्भेस्टमेन्ट इन राइट्स होइन इन्भेस्टमेन्ट इन राइट्स इज के त रिस्कियर होइन रिस्कियर देन द इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट इन अन्डरलाइन होइन अन्डरलाइन स्टक होइन अन्डरलाइन स्टक बिकज
होइन, बिकज अ गिभन पर्सेन्टेज चेन्ज इन द प्राइस, होइन, अ गिभन पर्सेन्टेज, मैले यहाँ सर्टकटमा लेखेँ, अ गिभन पर्सेन्टेज चेन्ज इन द प्राइस, होइन, चेन्ज इन द प्राइस अफ अन्डरलाइन स्टक, होइन, अन्डरलाइन स्टक रिजल्ट हाम्रो कस्तो आइरहेछ त, रिजल्ट इन्टु मोर देन, होइन, मोर देन के त, मोर देन पर्सेन्टेज चेन्जिङ, मोर देन पर्सेन्टेज चेन्जिङ भ्यालु अफ राइट, होइन, यही नै भइरहेछ। जबकि हाम्रो मोर देन पर्सेन्टेज चेन्जिङ भ्यालु अफ राइट, यस्तो हामी मिलाएर लेख्न सक्छौँ। या तपाईँहरू आफ्नै भाषा मिलाएर लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। यो हाम्रो के भयो त, स्याम्पल मोडल क्वेसनको क्वेसन नम्बर 18, जुन चाहिँ हाम्रो लङ टर्म फाइनेन्सिङबाट सोधेको थियो, यो हामी गऱ्यौँ। ल अब हामी चाहिँ यो 19 नम्बर क्वेसनलाई गर्ने गर्छौँ। यहाँ भनिरहेछ, द सिगर कम्पनी निड्स टु इन्क्रिज इट्स वर्किङ क्यापिटल बाई 10 मिलियन फर कमिङ इयर। एउटा हाम्रो सिगर कम्पनी छ, उसको आवश्यकता छ, होइन, 10 मिलियन वर्किङ क्यापिटल गर्न खोजिरहेछ आउँदो इयरमा। इट ह्याड डिसाइड द्याट देयर आर, होइन, इसेन्सियली 3 अल्टरनेटिभ अफ फाइनेन्सिङ एभाइलेबल। जस्तै यो सर्ट टर्म फाइनेन्सिङमा के हुन्थ्यो त, जस्तै कुनै पनि कम्पनीको यदि फन्डको अभाव भएमा त्यो उनीहरू के गरिरहेको थियो त, त्यो फन्डलाई हामी कसरी मतलब जुटाउन सक्छौँ, यो कुरा हामी त्यो च्याप्टरमा सिकेका थियौँ, होइन। यो म के गरेको छु त, यो कर्पोरेट फाइनेन्सको, होइन, प्रत्येक च्याप्टरको भिडियो, होइन, हाम्रो, होइन, सिपिएसएल क्लासेसमा पाउँछ, त्यहाँ गएर तपाईँहरू डिप्ली तरिकाले बुझ्न सक्नुहुन्छ। अनि त्यहाँ पनि मैले यो क्वेसन हुबहु त्यही नै क्वेसन छ, त्यो क्वेसन पनि त्यहाँ मैले सोल्भ गरेको छु। अनि यहाँ पनि त्यही क्वेसन दिइसकेको छ सिम्पल मोडलमा, यहाँ पनि म गर्ने गर्छु। जस्तै सर्ट टर्म फाइनेन्समा के भइरहेको थियो त, जस्तै कुनै पनि कम्पनीको यदि फन्डको अभाव हुन्छ भने त्यो फन्डलाई, होइन, जुटाउन खोज्छ, त त्यो कहाँबाट जुटाउन खोज्छ त, त्यसका हाम्रो धेरै टुल्सहरू थियो, होइन, जस्तै, होइन, क्रेडिट टर्म थियो, होइन, जसलाई हामी ट्रेड क्रेडिट भन्छौँ। अर्को चाहिँ हाम्रो ब्याङ्क लोन पनि एउटा हाम्रो थियो, होइन, त्यो टुल्सहरू थियो। त्यसपछि कमर्सियल पेपर पनि थियो, होइन, एड अन लोन पनि थियो। यी सब कुराहरू दिएको थियो, होइन। त्यहाँ पनि जस्तै सिगर कम्पनी छ, उसलाई 10 मिलियनको आवश्यकता छ, होइन, 10 मिलियन रुपियाँको आवश्यकता छ। अब उसले के सोचिरहेछ कि म त्यो 10 मिलियन कहाँबाट फाइनेन्सिङ गर्न सक्छौँ त, होइन। त उसँग 3 अल्टरनेटिभहरू छ। जस्तै अल्टरनेटिभ 1 मा फोरगो क्यास डिस्काउन्ट ग्रान्टेड अन द बेसिस अफ 3/10 नेट 30, होइन, बनाइको त ट्रेड क्रेडिट दियो। अब ट्रेड क्रेडिटमा के हुन्छ त, जति उसलाई रुपियाँ चाहियो त्यति रुपियाँको बराबर उसले के गर्छ त, लोनमा त्यो सामान किन्न सक्छ, उधारोमा त्यो सामान के गर्न सक्छ त, किन्न सक्छ। एउटा यो पनि हाम्रो टुल्स हो। अर्को टुल्स के भनिरहेको छ अल्टरनेटिभ 2 मा, ब्रो फ्रम द ब्याङ्क 15%, द अल्टरनेटिभ वुड, होइन, हाम्रो यहाँ के थियो, नेसेसिएट मेन्टेनेन्स 12% कम्पेन्सेटिङ बाइलेन्स भनाइ गर्दा उसँग एउटा ब्याङ्कको पनि हाम्रो रहेको छ, ब्याङ्क फाइनेन्सिङ। ब्याङ्कबाट पनि के गर्न सक्छ त, त्यो 10 मिलियन लोन हामीलाई झिक्न सक्छ, होइन, उसले झिक्न सक्छ। अनि अर्को अल्टरनेटिभ 3 मा हाम्रो के दिएको छ त, इस्यु अफ कमर्सियल पेपर। कमर्सियल पेपर भनेको के हो नि, जस्तै हाम्रो यो हुन्छ नि बन्ड डिबेन्चर लोन, एक प्रकारको सबै ऋण पत्र नै हो कि हामी जारी गरेर अनि त्यो रुपियाँ हामी त्यति रुपियाँ लिन सक्छौँ जति रुपियाँको हामीलाई आवश्यकता छ। यो यसरी बताइरहेछ। भनाइ गर्दा यो 3टै अल्टरनेटिभ छ। अब यो 3टै अल्टरनेटिभ मध्ये त्यो जुन सिगर कम्पनी छ त्यो कुन अल्टरनेटिभ चुज गर्छ त, होइन, यो हामीलाई निकाल्नु पर्छ, होइन। अनि यो च्याप्टरमा हामी यही सिकेका पनि छौँ। तब त्यो हामी कसरी फाइन्ड आउट गर्न सक्छौँ त, त्यो 3टै अल्टरनेटिभको हामी कस्ट निकाल्छौँ, अनि जसको कस्ट कम हुन्छ त्यही नै हामी अल्टरनेटिभ के गर्ने गर्छौँ त, चुज गर्ने गर्छौँ। यहाँ पनि हामी के गर्छौँ त, अब त्यो अल्टरनेटिभ अनुसार हामी निकाल्ने गर्छौँ। जस्तै वर्किङ क्यापिटल हामीलाई कति चाहियो त, यहाँ मैले लेखेँ 19 नम्बरको सल्युसन। अनि यहाँ दिएछ गिभेन वर्किङ क्यापिटल उसलाई कति चाहियो त, निडेड, होइन, निडेड वर्किङ क्यापिटल आरएस 10
मिलियन भनिरहेछ, मिलियनमा 6वटा जिरो, यो भयो होइन। 10 मिलियन भनिरहेछ। अब उसँग होइन ट्रेड क्रेडिटवाला कन्डिसन छ बनाएको त अल्टरनेटिभ 1 छ होइन। मैले यहाँ ए नम्बरमा लेख्न सक्छौँ के त अल्टरनेटिभ 1 मैले लेख्न सक्छौँ ए नम्बरमा के भन्न सक्छौँ त होइन। पहिला हामी यो पढौँ अल्टरनेटिभहरू दिएछ र हाम्रो रिक्वायर्डमा बेग्लै दिएछ ए नम्बरमा विच अल्टरनेटिभ रिजल्ट इन द लोवेस्ट एनुअल पर्सेन्टेज कस्ट। कुन अल्टरनेटिभको चाहिँ रिजल्ट हाम्रो चाहिँ एनुअल पर्सेन्ट कुन अल्टरनेटिभको हाम्रो लोवेस्ट कस्ट रहेको छ बनाएको अर्थ एनुअल पर्सेन्टेज कस्ट रहेको छ। त मैले यहाँ के गरेँ सिधै मैले यहाँ लेख्छौँ क्यालकुलेसन अफ होइन क्यालकुलेसन अफ एनुअल एकैचोटिमा गरिदिरहेको छु होइन। क्यालकुलेसन अफ एनुअल पर्सेन्टेज कस्ट फर इच अल्टरनेटिभ। ल एकैचोटिमा यसको कहानी खत्म। अल्टरनेटिभ हामी होइन हामी प्रत्येक अल्टरनेटिभको के निकाल्छौँ त एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ। त फर्स्ट एफ अल हाम्रो अल्टरनेटिभ 1 होइन। अल्टरनेटिभ 1 चाहिँ हाम्रो ट्रेड क्रेडिटमा छ नि, हामी यहाँ लेख्न सक्छौँ अल्टरनेटिभ 1 होइन। हामी यहाँ के लेख्न सक्छौँ त अल्टरनेटिभ 1 जसलाई हामी ट्रेड क्रेडिटको होइन ट्रेड क्रेडिटको केस पनि हामी भन्न सक्छौँ। अब यहाँ के दिएको छ होइन, यहाँ हाम्रो दिएको छ क्रेडिट टर्म दिएको छ, यसलाई हामी के भन्छौँ त क्रेडिट टर्म भन्छौँ नि त। क्रेडिट टर्म हाम्रो कति कति दियो 3/10 अनि नेट कति त 30। यसको मतलब के भयो नि उसलाई 10 मिलियन रुपियाँको आवश्यकता छ। 10 मिलियनले के गर्छ उधारोमा सामान ल्याउन सक्छ। 30 दिनको लागि लिएको छ सामान, यदि 10 दिनको भित्रमा नै त्यो रुपियाँ दिइहाल्यो भने उसलाई 3% डिस्काउन्ट प्राप्त हुन्छ। अब यसबाट हामी गिभन तान्ने गर्छौँ होइन। डिस्काउन्ट रेट एकदम सिम्पल छ होइन, यो डिस्काउन्ट रेट 3% होइन। र हाम्रो यहाँ यसलाई हामी भन्छौँ डिस्काउन्ट पिरियड यति दिनमा दिनु छ नि त, यसलाई हामी के भन्छौँ त डिस्काउन्ट पिरियड जसलाई हामी डिपी भन्न सक्छौँ। डिस्काउन्ट पिरियड डिपी भनेको त्यो नबुझ्नु होला होइन, वाट्सएपको डिपी नबुझिदिनु होला, डिपी भनेको डिस्काउन्ट पिरियड होइन। यहाँ हाम्रो कति छ त यो 10, यो जहिले पनि डेजमा हुन्छ र 30 भनेको हाम्रो के हो त क्रेडिट पिरियड जसलाई हामी के भन्छौँ त क्रेडिट पिरियड बनाएको अर्थ सिपीको भ्यालु कति दियो त। यो सब कुराहरू पढाइ नै दिएछु क्या, यो सब त्यो पहिला नै पढाइदिएछु। अनि त्यही सब कुराहरूलाई के गरेको छ त स्याम्पल मोडलमा राखिदिएछ। यो भयो। अब हामी त निकाल्नु छ एनुअल पर्सेन्टेज कस्ट निकाल्नु छ होइन। एनुअल पर्सेन्टेज कस्ट बनाएको अर्थ एपिसी त चाहियो, किनभने हामीलाई प्रत्येक अल्टरनेटिभको एपिसी नै निकाल्नु छ। हामी यहाँ लेख्न सक्छौँ वी हेभ एपिसीको फर्मुला के थियो त ट्रेड क्रेडिटको अनुसार। हामी त यो च्याप्टरमा सबैको एपिसी नै निकाल्न नै सिकेको छौँ, तर कस्तो त ट्रेड क्रेडिटमा कस्तो हुन्छ होइन, त्यस्तै चाहिँ हाम्रो ब्याङ्कवाला कन्डिसनमा कस्तो हुन्छ, कमर्सियल पेपरमा कस्तो हुन्छ, यो सबको तरिका त फरक छ नि त। त्यही भएर ट्रेड क्रेडिटमा हाम्रो एनुअल पर्सेन्टेज कस्टको फर्मुला के थियो त डिस्काउन्ट रेट डिभाइड बाई 1 माइनस डिस्काउन्ट रेट इन्टु टी भनेको डेज इन इयर डिभाइड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। यही फर्मुला थियो। त डिस्काउन्ट रेट हामीसँग 3% छ, 3% मतलब 0.03, त्यहाँ 0.03 लेखियो। अनि 1 माइनस डिस्काउन्ट रेट हाम्रो कति छ त डिस्काउन्ट रेट त्यही नै छ 0.03 अनि इन्टु हाम्रो टाइम होइन डेज इन इयर यहाँ दिएको छ कि डेज इन इयर हाम्रो यो क्वेसनमा छैन त हामी मान्छौँ 365 दिन। अनि डिभाइड बाई हाम्रो क्रेडिट पिरियड यहाँ कति छ क्रेडिट पिरियड 30 दिन छ त 30 दिन माइनस डिस्काउन्ट पिरियड कति छ 10 दिन। यसलाई हामी सोल्भ गर्छौँ भने यो कति हुन्छ, यसलाई हामी सोल्भ गऱ्यौँ भने कति हुन्छ, यो हामी पहिला दियौँ 1 माइनस 0.03, यो 0.97 हुन्छ बनाएको अर्थ 0.03 डिभाइड बाई 0.97 इन्टु यो 365 डिभाइड बाई 30बाट 10 गयो भने 20।
यो सबैले अब हामी सोल्भ गरिदिन्छौँ होइन। 0.97 इन्टु 20 यो आयो 19.4 अनि 0.03 इन्टु 365 डिभाइड बाई 19.4 भनाइ गर्दै कति आयो त 0.56 आयो। यसलाई हामी पर्सेन्टमा यदि एन्सर लेख्छौँ भने कति हुन्छ यो 56.44% हुन्छ। भनाइ गर्दै ट्रेड क्रेडिट अनुसार हामी त्यो 10 लाख रुपियाँ हामी लियो भने होइन त्यसमा हाम्रो टोटल लागत कति लागिरहेछ, टोटल कस्ट कति लागिरहेछ त 56.44% लागिरहेछ। अब हामी के गर्छौँ त अल्टरनेटिभ 2 यो अल्टरनेटिभ 1 भयो। अब हामी के गर्छौँ त अल्टरनेटिभ 2 बाट पनि निकालेर चेक गर्छौँ कि हाम्रो कति कस्ट लागिरहेछ। ल अब हामी चाहिँ के गर्छौँ त यो अल्टरनेटिभ 2 चाहिँ हाम्रो ब्याङ्किङ फाइनेन्सिङसँग रिलेटेड छ। ब्याङ्किङ फाइनेन्सिङ पनि हामी लेख्न सक्छौँ। ब्याङ्किङ फाइनेन्सिङ अब ब्याङ्किङ फाइनेन्सिङ दुईवटा कन्डिसनमा थियो, एउटा सिम्पलवाला थियो र एउटा डिस्काउन्ट बेसिसमा थियो। यो क्वेसनमा कुन बेसिसमा दिएको छ ब्रो फ्रम द ब्याङ्क एट 15% इन्ट्रेस्ट रेट हो त्यो। ब्रो मतलब इन्ट्रेस्ट हुन्छ। दिस अल्टरनेटिभ वुड नेसेसिएट मेन्टेनिङ 12% कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ। यसमा कुनै बेसिस दिएको छैन कि सिम्पल होइन सिम्पल इन्ट्रेस्ट बेसिस कि डिस्काउन्ट बेसिस केही दिएको छैन भने हामी बुझ्छौँ सिम्पलवाला नै छ होइन। सबभन्दा पहिला यसमा गिभन हामी तानौँ होइन। गिभन के छ त लोन त हाम्रो यति नै हामी लिइरहेछौँ। सपोज हामी लोन यति लिइरहेछौँ होइन, यहाँ मैले लेखेँ ल लोन हामी यति नै लिइरहेछौँ 10 लाख आरएस 10 मिलियन होइन। अनि इन्ट्रेस्ट हाम्रो कति पर्सेन्ट 15% अफ यसैको त हुन्छ 10 मिलियन। यो कति हुन्छ त हाम्रो इन्टु 15% बनाएको त 15 लाख। 15 लाख हाम्रो के भयो त यो 15 लाख हाम्रो के आयो त इन्ट्रेस्टको भ्यालु आयो। अनि कम्पेन्सेटिङ ब्यालेन्स दिएछ जसलाई म सर्टकटमा सिबी लेखेँ। कम्पेन्सेटिङ ब्यालेन्स हाम्रो कति दिएछ 12%। त मैले यहाँ 12% अफ यसैको काटिदिइरहेको छु होइन 10 अनि मिलियन त कति हुन्छ यो 12 को 12 नै हुन्छ। दुईवटा जिरो यहाँबाट कट्यो 3 2 5 वटा जिरो भनाइको त 12 लाख भयो। अनि हामीलाई अब के चाहियो त एनुअल पर्सेन्टेज कस्ट चाहियो नि। एनुअल पर्सेन्टेज कस्ट यसलाई हामी इफेक्टिभ इन्ट्रेस्ट रेट पनि हामी भन्न सक्छौँ होइन। एनुअल इन्ट्रेस्ट रेट एपिसी इक्वल टु वाट वी हेभ। यसको हाम्रो फर्मुला के थियो त सिम्पल बेसिस होइन सिम्पल इन्ट्रेस्ट बेसिसमा हाम्रो यसको फर्मुला के थियो त केही थिएन कि सिम्पल नै छ इन्ट्रेस्ट अनि डिभाइड बाई लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स थियो। कम्पेन्सेटिङ ब्यालेन्स थियो भइहाल्यो। अनि डिस्काउन्ट बेसिसमा एउटै के हुन्छ त यहाँ पनि आएर इन्ट्रेस्टमा घटिहाल्छ यही त हो। अन्त बाँकी हाम्रो फर्मुला सेम नै छ। इन्ट्रेस्टको भ्यालु यहाँ कति छ 15 लाख डिभाइड बाई होइन इन्ट्रेस्टको भ्यालु 15 लाख भयो। लोन त हाम्रो यही नै हो 10 मिलियन माइनस 10 मिलियन माइनस कम्पेन्सेटिङ ब्यालेन्स हाम्रो यही नै हो 12 लाख। अब हामी गर्छौँ भने कति हुन्छ यो भनेको 15 लाख डिभाइड बाई यो हाम्रो 10 मिलियनबाट 10 मिलियन माइनस 12 लाख भनाइको त यो कति हुन्छ 88 होइन 88 अनि 5 वटा जिरो 88 लाख हुन्छ होइन। अब हामी यो डिभाइड गर्छौँ भने कति हुन्छ 15 लाख डिभाइड बाई 88 लाख यो हुन्छ हाम्रो 0.1704। हाम्रो यो कति भइरहेको छ 0.1704। अरमा हामी लेख्यो भने यसलाई हामी 100 ले मल्टिप्लाई गरिदिन्छौँ भनाइको अर्थ 17.04% हाम्रो के आयो त ब्याङ्कवालाको भ्यालु आयो। अब के भनिरहेको छ अल्टरनेटिभ 3 मा म यसैमा लेखेँ होइन। ल म यसैमा लेखेँ अल्टरनेटिभ 3 जुन हाम्रो चाहिँ कमर्सियल पेपरमा आधारित छ होइन। कमर्सियल पेपरसँग रिलेटेड छ यो हाम्रो कमर्सियल पेपरसँग नै रिलेटेड छ। इस्यु अफ कमर्सियल पेपर हेर्नुहोस् यो कमर्सियल पेपरसँग नै के छ त रिलेटेड छ।
हामी लेख्न सक्छौँ कमर्सियल पेपर फाइनेन्सिङ, यो हाम्रो दियो। त्यसमा हाम्रो के हुन्छ त एनुअल पर्सेन्टेज कस्टको हाम्रो फर्मुला के हुन्छ त कस्ट अफ कमर्सियल पेपर डिभाइड बाई हाम्रो के हुन्छ त लोन एमाउन्ट, या हामीसँग जति एमाउन्ट छ युज अफ एमाउन्ट पनि हामी लेख्न सक्छौँ। मैले यहाँ डाइरेक्ट फर्मुला लेखेँ होइन। जस्तै कमर्सियल पेपरमा एपिसीको फर्मुला के हुन्छ त कस्ट अफ कमर्सियल पेपर, कस्ट अफ कमर्सियल पेपर डिभाइड बाई युज अफ एमाउन्ट होइन, युज अफ एमाउन्ट यही त हुन्छ। त कस्ट अफ कमर्सियल पेपर हाम्रो कति थाहा छैन, यो हामी निकाल्छौँ, यहाँ निकाल्छौँ होइन। जस्तै यहाँ के भनेको छ इस्यु कमर्सियल पेपर भनेको के हो भने यो बन्ड डिबेन्चरहरू जस्तै छ। त बन्ड डिबेन्चरहरूमा पनि हामी इन्ट्रेस्ट तिर्छौँ, त यहाँ पनि हामी इन्ट्रेस्ट तिर्छौँ। जस्तै मैले के गरेँ यहाँ रफलीमा मैले के गरेँ त कस्ट अफ कमर्सियल पेपर निकालिरहेको छु होइन। त कस्ट अफ कमर्सियल पेपर हामी निकालिरहेको छौँ भने यहाँ फर्स्टमा के हुन्छ त इन्ट्रेस्ट हुन्छ। त्यो इन्ट्रेस्ट हामी कसरी फाइन्ड आउट गर्छौँ त रुपियाँ कति 12% छ, त हामीसँग यो 10 मिलियन होइन 10 मिलियन छ। 10 मिलियनको 12% हाम्रो इन्ट्रेस्ट कति हुन्छ त 10 मिलियनको 12% हाम्रो इन्ट्रेस्ट कति हुन्छ 10 मिलियनको 12% हाम्रो 12 लाख हुन्छ। यहाँ बुझिदिनुहोस् कि 12 लाख हाम्रो के भयो त इन्ट्रेस्टको भ्यालु भयो, यो भयो। अनि हामी यसमा के प्लस गर्छौँ, हामी यसमा प्लस गर्छौँ के त यहाँ भन्यो त प्लेसिङ कस्ट, द कस्ट अफ प्लेसिङ द इस्यु वुड बी 1 लाख इच 6 मन्थ। 6 महिनामा प्लेसिङ कस्ट हाम्रो लागिरहेको छ 1 लाख, त्यो त हाम्रो एनुअलै हो। त सालमा कति लाग्छ 2 लाख। जब 6 महिनामा 1 लाख रुपियाँ प्लेसिङ कस्ट लागिरहेछ भने 12 महिनामा कति लाग्छ 2 लाख लाग्छ। हामी यहाँ के गर्न सक्छौँ प्लसमा हामी गर्छौँ प्लेसिङ कस्ट कसरी गर्छौँ त 1 लाख लागिरहेको छ 6 महिनामा, तर 12 महिनामा कति लाग्छ 2 लाख लाग्छ नि हो। त हामी 1 लाख × 2 गरिदिन्छौँ बनाएको अर्थ। तपाईँहरू के गर्नु होला लेख्नु होला कपीमा कस्ट अफ कमर्सियल पेपर, अनि यस्तो गरिदिनु होला पाइ तानिदिनु होला होइन, यस्तो पनि हुनसक्छ। इन्ट्रेस्टको भ्यालु लेख्नु होला 10 लाख × 12% कति हुन्छ 12 लाख हुन्छ। अनि प्लेसिङ कस्ट हाम्रो कति हुन्छ त 2 लाख हुन्छ होइन। प्लेसिङ कस्ट यहाँ बराबर कति आयो त 2 लाख आयो बनाएको। त टोटल कमर्सियल कस्ट कति आउँछ त अब हाम्रो आइहाल्यो नि टोटल कमर्सियल कस्ट हाम्रो कति आउँछ त टोटल कमर्सियल पेपर कस्ट कति आउँछ त 12 लाख यो र 2 लाख यो कति हुन्छ त 14 लाख हुन्छ नि हो। यही 14 लाख हाम्रो के आयो त कस्ट अफ कमर्सियल पेपर आयो। त हामी यहाँ लेख्न सक्छौँ 14 लाख डिभाइड बाई युज अफ एमाउन्ट हामी कति एमाउन्ट गरिरहेको छौँ 10 मिलियन। त 10 मिलियन त्यो 0.14 हुन्छ, अरूमा हामी लेख्छौँ भने 14% हुन्छ बनाएको अर्थ। हामी तिनटै अल्टरनेटिभबाट के निकालियो त तिनटै अल्टरनेटिभबाट हामी निकाल्यो एनुअल पर्सेन्टेज कस्ट होइन। तिनटै अल्टरनेटिभबाट हामी के निकाल्यो त एनुअल पर्सेन्टेज कस्ट निकाल्यो बनाएको अर्थ। ब्याङ्क फाइनेन्सिङबाट हाम्रो कस्ट कति लागिरहेछ ब्याङ्क फाइनेन्सिङबाट कस्ट हाम्रो यति लागिरहेछ 17.04%। अनि भर्खर हामी निकाल्यौँ नि ट्रेड क्रेडिट फाइनेन्सिङबाट हाम्रो कति खर्च लागिरहेको थियो 56.44%। अनि कमर्सियल पेपरबाट कति लागिरहेको थियो 14%। अनि कमर्सियल पेपर हामी कसरी निकाल्यो त कस्ट अफ कमर्सियल पेपर डिभाइड बाई युज अफ एमाउन्ट। त कस्ट अफ कमर्सियल पेपर कसरी लाग्छ त हाम्रो यसमा कमर्सियल पेपर हाम्रो खर्च कति लागेको छ त 12% हामी इन्ट्रेस्ट दिइरहेछौँ। त हामीसँग यो 10 मिलियन छ बनाएको 100 लाख। त 100 लाखको 12% कति 12 लाख इन्ट्रेस्ट हामी 12 लाख तिरिरहेछौँ। अनि त्यसलाई प्लेसिङ गर्नमा हाम्रो खर्च पनि लागिरहेछ 6 महिनाको 1 लाख लागिरहेछ भने होइन 12 महिनाको कति लाग्छ 2 लाख लाग्छ नि। त 2 लाख प्लेसिङ कस्ट पनि भयो। त इन्ट्रेस्ट 12 लाख अनि प्लेसिङ कस्ट कति त 2 लाख। इन्ट्रेस्ट यहाँ कति 12 लाख, इन्ट्रेस्ट कति आएछ यहाँ 12 लाख अनि प्लेसिङ कस्ट कति आएछ 2 लाख। त 12 × 2 = 14 लाख हाम्रो के भयो त कमर्सियल पेपरको कस्ट भयो। त हामी त्यही एपिसीको फर्मुलामा के भइहाल्छ त कस्ट अफ कमर्सियल पेपर डिभाइड बाई युज अफ एमाउन्ट बनायो 14 लाख डिभाइड बाई 100 लाख। अनि हामी गर्छौँ भने कति हुन्छ 14% नै हुने गर्छ। यो आयो हामी तिनटै अल्टरनेटिभको कस्ट निकाल्यो बनाएको। ए नम्बरको हाम्रो क्वेसन सकियो, ए नम्बरको हाम्रो सबै सकियो। अब बी नम्बरमा के भनिरहेछ एजुमिङ द्याट द फर्म वुड प्रिफेयर
द फ्लेक्सिबिलिटी अफ ब्याङ्क फाइनेन्सिङ होइन उसले चाहिँ होइन यो जुन फर्म छ भने यो फर्मले चाहिँ ब्याङ्क फाइनेन्सिङलाई यहाँ जुन छ नि ब्याङ्क फाइनेन्सिङलाई प्रिफेयर गर्न खोजिरहेछ किनभने ब्याङ्क फाइनेन्सिङको अलि लचकदार खालको छ होइन फ्लेक्सिबिलिटी खालको छ भनाइ गर्छ हामी जुन बेला चाहन्छौँ भने लोन लिन पनि सक्छौँ र जुन बेला हामी चाहन्छौँ भने इन्ट्रेस्ट तिर्न पनि सक्छौँ त्यही भएर ब्याङ्क फाइनेन्सिङ के हो त त्यो कम्पनीको नजरमा यो चाहिँ फ्लेक्सिबिलिटी खालको छ त्यही नै उसले के गर्न खोजिरहेछ त प्रिफेबल गर्न खोजिरहेछ अब अगाडि के भनिरहेछ प्रोभिडेड होइन प्रोभिडेड द्याट द एडिसनल कस्ट अफ हिज फ्लेक्सिबिलिटी इज नो मोर देन 2%। अब तर होइन अब त्यो उसले चाहिँ जुन यो फर्म छ यो फर्मको नाम के हो त शिखर कम्पनी जुन हाम्रो शिखर फर्म कम्पनी छ उसले चाहिँ प्रिफेबल गर्न खोजिरहेछ ब्याङ्क फाइनेन्सिङलाई किन ब्याङ्क फाइनेन्सिङलाई प्रिफर गर्न खोज्छ किनभने यो चाहिँ ब्याङ्क फाइनेन्सिङले चाहिँ फ्लेक्सिबिलिटी खालको छ त्यसैले उसले चाहिँ ब्याङ्क फाइनेन्सिङलाई प्रिफर गर्न खोजिरहेछ तर कब त्यो प्रिफर गर्न खोज्छ जब चाहिँ यो हाम्रो जति कस्टहरू छ त्यो कस्टहरूभन्दा 2%ले बढी हुन्छ तब यो 2%भन्दा बढी भयो भने तब हुन सक्दैन 2% हुन्छ भने यसले नै प्रिफेबल गर्न सक्छ तर 2% भन्दा बढी भयो भने त्यसलाई प्रिफेबल गर्न सक्दैन यो भनिरहेछ त त्यस्तो कन्डिसनमा विच अल्टरनेटिभ सुड शिखर सेलेक्ट जुन हाम्रो छ शिखर कम्पनी अब यस्तो कन्डिसनमा पनि उसले चाहिँ कुन हाम्रो लागि त कुन युज गर्ने गर्छ त हेर्नुहोस् त यहाँ मैले के भन्न खोजेँ यो चाहिँ बी नम्बरमा के भन्न खोजिरहेको छु मैले यही नै गरिदिइरहेको छु होइन बी नम्बरको कन्डिसन बी नम्बरमा हाम्रो सबभन्दा पहिला हामी सबैको एन्सर लेखौँ होइन ट्रेड क्रेडिटबाट ट्रेड क्रेडिट होइन ल ट्रेड क्रेडिट मैले लेखिनँ होइन ट्रेड क्रेडिटबाट हाम्रो कति पर्सेन्ट आएको थियो भनेको अर्थ ट्रेड क्रेडिटबाट 56.44% आएको थियो 56.44% आएको थियो होइन र हाम्रो एनुअल यो ब्याङ्क फाइनेन्सिङबाट कति आएको थियो त 17.04% आएको थियो ब्याङ्किङ फाइनेन्सिङबाट र कमर्सियल पेपरबाट 14% आएछ यो हाम्रो कन्डिसन छ तर यो जुन फर्म छ नि शिखर कम्पनी जुन फर्म छ यो के भनिरहेछ कि मैले चाहिँ ब्याङ्किङ फाइनेन्सिङलाई नै प्रिफेयर गर्छु किनभने त्यो चाहिँ अलिक फ्लेक्सिबिलिटी खालको छ होइन लचकदार खालको छ त्यसबाट जब मन गर्छ तब म लोन पनि लिन सक्छु या इन्ट्रेस्ट पनि तिर्न सक्छु तर त्यो पनि म कब चुज गर्छु जब 2% होइन बाँकी जुन छ यो ट्रेड क्रेडिट या कमर्सियल पेपर यिनीहरूभन्दा यदि 2% बढी खर्च हुन्छ भने 2% हुन्छ भने गर्न सक्छु तर 2% भन्दा बढी छ भने त्यो बेला म प्रिफेबल गर्न सक्दैन यहाँ हेर्नुहोस् त जुन 14 देखि यो 17 छ यो चाहिँ ब्याङ्कवाला हो नि त यो ब्याङ्कवाला हो यो 14 छ 14 भन्दा यो बढी छ कतिले त 3 ले बढी छ 2 ले त बढी छैन यदि 2 ले बढी भएको भए भनेको त 16 भएको भए त्यो शिखर कम्पनीले ब्याङ्किङ फाइनेन्सिङलाई नै के गर्छ त युज गर्छ यानि कि प्रिफेबल गर्छ तर यो 2% ले त बढी छैन 2% भन्दा बढी छ भनेको अर्थ 3% ले बढी छ त्यही भएर ब्याङ्कले यस्तो कन्डिसनमा पनि यो शिखर कम्पनीले पनि यस्तो कन्डिसनमा पनि के गर्छ त यो कमर्सियल पेपरलाई नै के गर्छ त चुज गर्ने गर्छ यानि कि प्रिफेबल गर्ने गर्छ किनभने यो जुन छ जुन जति उसले सोचेछ त्योभन्दा बढी नै कस्ट रहेको छ ब्याङ्कको त्यही भएर उसले के गर्छ त कमर्सियल पेपरलाई नै युज गर्छ किनभने कमर्सियल पेपरको एनुअल पर्सेन्टेज के छ त कम छ यस्तो हामी लेख्न सक्छौँ होइन यस्तो पनि हामी गर्न सक्छौँ यहाँ हामी यदि भाषा लेख्छौँ भने हामी यहाँ यस्तो लेख्न सक्छौँ द होइन द शिखर कम्पनी सेलेक्ट के त कमर्सियल पेपर बिकज द कस्ट अफ ब्याङ्क फाइनेन्सिङ इज हायर देन 3.04% होइन 3.04%ले बढी छ नि त त्यही भएर उसले चाहिँ के गर्छ त कमर्सियल पेपरलाई नै के गर्ने गर्छ त सिलेक्ट गर्ने गर्छ द शिखर कम्पनी सिलेक्ट द कमर्सियल पेपर किनभने बिकज द ब्याङ्क अफ फाइनेन्सिङ कस्ट इज हायर देन 3 होइन घटाइदिने 17बाट 14 जान्छ भने 3% त्यसैले के गर्छ त उसले चाहिँ कमर्सियल पेपरलाई नै के गर्छ त सिलेक्ट गर्ने गर्छ यो हाम्रो भयो बी नम्बर अब सी नम्बरमा के भनिरहेछ
यसैको सी नम्बरमा के भनिरहेछ, लिस्ट आउट सम अदर फ्याक्टर टु बी कन्सिडर वाइल चुजिङ एप्रोप्रिएट सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङ। भनाइको अर्थ होइन सबै होइन, यो जुन यो के भन्न खोजिरहेछ नि, यस्तो छैन कि होइन जसको चाहिँ हाम्रो कम लागत छ, भनाइको अर्थ जसको कम कस्ट छ त्यही नै हामी चुज गर्छौँ यस्तो पनि होइन। हामीलाई सोच्नु पनि पर्यो, के सोच्नु पर्यो त, कि जस्तै जुन हामी फाइनेन्सिङ चुज गरिरहेछौँ त्यो फाइनेन्सिङको हाम्रो होइन, त्यो फाइनेन्सिङ हाम्रो के कस्तो छ, फ्लेक्सिबिलिटी खालको छ कि छैन, रिलायबल छ कि छैन होइन, अनि त्यहाँ कोलेट्रलको अवस्था कस्तो छ, यो सब कुराहरू पनि हामीलाई सोचेर जानेर हामी के गर्न सक्छौँ त, चुज गर्न सक्छौँ। यो हाम्रो डी नम्बरमा त्यही कुराहरू भनिरहेछ कि होइन हामी खालि कम लागतलाई चुज गर्दैनौँ, यदि कतिको हाम्रो होइन कमै लागतलाई हामी चुज गऱ्यो तर त्यो चाहिँ विश्वासिलो छैन होइन, त्यहाँ हामीलाई के हुनसक्छ त, त्यहाँ हामी लसमा जान पनि सक्छौँ, यस्तो यस्तो कता कहानीहरू आउन सक्छ होइन। त्यही भएर यसले के भन्न खोजिरहेछ कि यस्तो पनि होइन कि जसको कम लागत छ त्यही नै हामी चुज गर्छौँ होइन, जसको जुन फाइनेन्सिङ होइन, जुन सर्ट टर्म फाइनेन्सिङ रिलायबल छ होइन, या फ्लेक्सिबिलिटी खालको छ, या जहाँ हाम्रो रिक्वायरमेन्ट कोलेट्रल छ त्यही नै हामी के गर्न सक्छौँ त, त्यो पनि हामीलाई सोच्नुपर्छ, त्यहाँ पनि हामीलाई त्यो पनि हामीलाई प्रिफेबल गर्नुपर्छ भनेर यो सब कुराहरू बताइरहेछ। त हामी कुन कुन सोर्सलाई प्रिफेबल गर्न सक्छौँ त, त्यही कुरा हामी तल लेखिदिन्छौँ के त, फर्स्टमा त रिलायबल हुनु पर्यो, त्यसपछि हामीलाई के हुनसक्छ त, फ्लेक्सिबिलिटी पनि हुनु पर्यो, त्यसपछि हामीलाई रिक्वायरमेन्ट कोलेट्रल पनि हुनु पर्यो। यही हामी मिलाएर लेख्न सक्छौँ। हामी कुन कुन कुरा सोच्नु पर्यो त, जुन फाइनेन्सिङ हामी चुज गरिरहेछौँ त्यो फाइनेन्सिङको यो कुरा, यो सब कुराहरू सोच्नु पर्यो। त्यो सोच्नु पर्ने कुरा के हो त, त्यो फ्लेक्सिबिलिटी खालको छ कि छैन, त्यो रिलायबल छ कि छैन, त्यो चाहिँ त्यहाँ हाम्रो कोलेट्रल के कस्तो छ, रिक्वायरमेन्ट जस्तो कोलेट्रल छ कि छैन, यो सबै सोचेर बुझेर हामी के गर्ने गर्छौँ त, त्यो चुज गर्ने गर्छौँ। यो हामीलाई सी नम्बरमा छ, यस्तै लेखिदिनु होला भयो होइन। अब हामी के गर्छौँ त, यो ग्रुप सीको हामी होइन सेम्पल मोडल क्वेसनको ग्रुप सी हामी गऱ्यो, ग्रुप सी चाहिँ हाम्रो 30 मार्क्सको आउँछ, यो हामी गऱ्यो होइन। अब हामी नेक्स्ट पार्टमा होइन ग्रुप बीको पनि हामी क्वेसन लिएर आउने गर्छौँ। आजको लागि यति नै। तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो विवेश पूर्तिको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दिँदै मिलोस्। हस्, नमस्ते, धन्यवाद।